जयमसी आज 27 जुलाई 2021 तदनुसार 12 श्रावण 2078 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ राजकीय व्यवस्था। आज हामी परमेश्वरको वचन मर्कुस 12:28-34 पाठ गर्नेछौ। शास्त्रीहरू मध्ये एकजना आएर तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाफ दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाफ दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा सम्बन्ध र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा सम्बन्धले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरू भन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैले हिम्मत पाएन। आमेन। याकुब 2:8 लेखक यहाँ जोड दिनुहुन्छ, यदि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। विवाह गरेको केही समयपछि एक दिन म र मेरी श्रीमती हाम्रो घर नजिकै रहेको एउटा स्यान्डविच पाउरोटीको परिकार पसलमा गएका थियौँ। हामीले त्यहाँ खाना खानै लागेका थियौँ। तब एउटा भिखारी जस्तै देखिने मानिस हाम्रो नजिकै आएर हामीसँग खानेकुरा माग्न थाल्यो। सुरुमा मैले उनलाई नदेखे जस्तो गरे तापनि मेरी श्रीमतीले उनलाई हेरिन् र आफ्नो भागको स्यान्डविच उक्त व्यक्तिलाई दिइन्। तब मैले विचार गरे, कस्तो अव्यवहारिक, यत्रो महँगो खाना त्यो भिखारीलाई दिनुभन्दा बरु केही चान्चुन पैसा उनले दिएको भए हुने थियो। जसै हामी खाना खाएर घर फर्क्यौँ, तब मैले उक्त घटनाको बारेमा अझै विचार गरेर उक्त मानिसप्रति रहेको मेरो व्यवहारप्रति लज्जित महसुस गर्न थालेँ, किनकि म स्वार्थी भएको थिएँ। तब आफूले पाएको प्रशस्त आशिषहरूको मैले विचार गरेँ। उक्त आशिषहरू म प्रति परमेश्वरको अनुग्रह थियो र ती मेरो आफ्नै कार्य सिद्धिद्वारा आएका थिएनन् र तिनलाई मैले सबैसँग बाँडेको परमेश्वर चाह गर्नुहुँदथ्यो। जब मसँग ती धेरै आशिषहरूमध्ये एउटा सानो आशिष बाँड्ने अवसर थियो, तब त्यसको साटोमा मैले केही पैसा दिएर उक्त अवसरलाई टार्ने कोसिस गरेँ। आज वचनमा उद्धृत गरिएको राजकीय व्यवस्थाको पालना गर्न म त्यस क्षण चुकेको थिएँ। उक्त व्यक्तिको आवश्यकताभन्दा आफ्नो सन्तुष्टिको बारेमा धेरै ध्यान दिइरहेको कारणले गर्दा मैले उनलाई आफैलाई चाहिँ प्रेम गर्नबाट चुकेको थिएँ। आफ्नो छिमेकीलाई कसरी आफै चाहिँ प्रेम गर्ने भन्ने विषयमा परमेश्वरले हामीलाई येशूद्वारा शिक्षा दिनुभएको छ, जसले हामीलाई उक्त राजकीय व्यवस्थाको बारेमा सिकाउनु मात्र भएन तर त्यसलाई आफ्नो जीवनद्वारा क्रुसमा अर्पण गरेर सिद्ध तुल्याउनु भयो। आमेन। आजको विचार, आज म कसलाई आफैलाई चाहिँ प्रेम दर्शाउन सक्दछु? प्रार्थना, प्यारो प्रभु, हाम्रो हृदयलाई दयाले भर्नुहोस् ताकि अरू व्यक्तिहरूलाई हामी आफैलाई चाहिँ प्रेम गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक इतिहास जे सोलाकी, गुजरात, भारत। आजको प्रार्थनाको विषय, हृदय खोलेर दिनको निम्ति।